यो बैठक पार्टी भित्र लामो समयदेखि चलेको छलफल जेठ 23 गते पार्टी अध्यक्षले गर्नुभएको आह्वान र अस्ति असार 27 गते हामीले गरेको 10 बुँदे प्रस्ताव को भावना अनुसार हामीले यसलाई 2075 साल जेठ 3 पूर्वको अथवा जेठ 2 को सिलसिलामा जोडेका छौँ। त्यस अर्थमा जेठ 2 र 3 गते चाहिँ केन्द्रीय कमिटीको 9 बैठक बसेको थियो, अहिले यो बैठकलाई हामीले 10 नामाकरण गरेका छौँ। अर्थात् 10 बुँदे प्रस्तावको कार्यान्वयन सुरु भइसकेको अवस्था छ पहिलो। दोस्रो, आजको बैठकले त्यो प्रस्तावलाई अनुमोदन गरेको छ, अस्ति स्थायी कमिटीले पनि अनुमोदन गरेकै थियो, केन्द्रीय कमिटीले समेत यसलाई अनुमोदन गरेर कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले पछिल्लो राष्ट्रिय राजनीतिक घटनाक्रम र विशेष गरेर हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने क्रममा संसदभित्र देखिएका परिदृश्यहरू र त्यसले नेकपा एमालेको जीवनमा पारेका प्रभावहरू, यसका विविध आयामहरूको बारेमा चर्चा गर्नुभयो। हामीले यी समग्र घटनाक्रमलाई नेपालले हासिल गरेका अग्रगतिका प्रयासहरू माथिको एक खालको धक्काको रूपमा हामीले लिएका छौँ। त्यस अर्थमा हिजो पार्टीका कतिपय साथीहरूले, सांसदहरूले पार्टी निर्णयको अवज्ञा गर्दै फ्लोर क्रस गर्ने र शेरबहादुर देउवालाई विश्वासको मत दिने जुन काम गर्नुभयो, पार्टी अनुशासनको दृष्टिले, कम्युनिस्ट आन्दोलनको आदर्शको दृष्टिले, जनताको भावनाको दृष्टिले, सबै दृष्टिले सर्वथा अनुचित, अनुशासनहीन र गलत काम भएकोले ती 22 सांसदहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। बैठक भोलि 3 बजे यही ठाउँमा फेरि बस्ने। कति दिने स्पष्टीकरण? 24 घन्टाको स्पष्टीकरण हामीले माग्यौँ। स्पष्टीकरण आइसकेपछि स्पष्टीकरणमा प्राप्त हुने जवाफको आधारमा पार्टीले गर्ने चाल्ने कदम लिने निर्णय चाहिँ त्यो स्पष्टीकरणले तय गर्छ। अहिले त स्पष्टीकरणको मात्रै कुरा गर्छ। 10 बुँदेले आफ्नो सरकार ढालेर विपक्षीलाई मत देऊ, पार्टीको निर्णय अवज्ञा गर भन्छ र कि भन्दैन नि, त्यसले त पार्टीलाई एकताबद्ध बनाउने नै हो 10 बुँदेको स्पिरिट चाहिँ। त्यस कारणले त्यो गलत हो, उहाँहरूले जे गर्नुभयो त्यही हिसाबले हामीले जेठ 3 गते पार्टी एकता गरिसकेपछि त्यो 9 बैठक सकिएको थियो हो। पार्टी एकता गर्ने निर्णयको अनुमोदन गर्दै केन्द्रीय कमिटीको 9 बैठक सकिएको थियो, अहिले हामीले 10 बैठक हाल्यौँ। अब हिजो बिहानसम्म पनि तपाईँले देख्नुभयो, हामीले यो 10 बुँदेको आधारमा पार्टीलाई एकताबद्ध बनाएर लैजानका निम्ति अथक प्रयत्न गरेका हौँ। हिजो बिहान पनि हामी माधव नेपालज्यूकोमा थियौँ, त्यहाँ उपस्थित हामी सबैले 10 बुँदे सहमतिको स्पिरिटलाई स्वीकार गर्दै एकताबद्ध भएर अगाडि बढ्नको निम्ति हामीले उहाँलाई आग्रह गऱ्यौँ। उहाँले 3 कुरामा एक किसिमले ठाडो जवाफ दिनुभयो। 1, यो 10 बुँदे सहमतिका कैयौँ विषयहरूमा म सहमत छैन। 2, म कङ्ग्रेसलाई विश्वासको मत दिने मेरो पूर्व वचनबाट पछाडि हट्न सक्दिनँ। र 3, जुन कमिटीमा म अल्पमतमा छु त्यो कमिटीमा गएर त्यसको संस्थागत निर्णय माग्दिनँ। उहाँले यसरी प्रस्तुत हुनुभयो, धेरै कुराहरू सम्झाउने प्रयत्न गर्नुभयो साथीहरूले। अब त्यही प्रयत्न, सम्झाइ बुझाइ र त्यसभित्र चलेका मतभिन्नताको परिणाम पछि भीम रावलले राजीनामा दिने तहसम्म पुग्यो। अरू साथीहरू 11 साथीहरूले मतदानमा अनुपस्थित हुने स्थिति सिर्जना भयो। हाम्रा प्रयासहरूले माधव नेपाललाई फर्काउन नसकेको, 10 बुँदे सहमतिको स्पिरिट अनुसार हिँडाउन नसकेको चाहिँ यथार्थ हो। अरू कुराहरू हामी
वहाँ अब त्यसका पछाडी जे जस्तै कुरै कारण भए पनि वास्तवमा राजीनामा गर्नु हुँदैन थियो। पार्टी भित्र समस्याहरु उत्पन्न हुन्छन्, कहिले नेताहरुसँग गम्भीर विमतिहरु पनि हुन्छन्, तर त्यसलाई भित्र बसेरै छलफल गर्न सकिन्थ्यो, सकिन्छ भन्ने हामीलाई लाग्छ। संसद पदबाट राजीनामा चाहिँ आवश्यक थिएन, त्यो गर्नु हुँदैन थियो उहाँले भन्ने लाग्छ।